हरि ओम अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रम् श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजम् श्रीधरात्मजवरम् हरिभक्तिनिष्ठं नारायणम् गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षम् श्रीभूतपट्टणयतीन्द्रमठादिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय नेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृत दुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नत बर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त भागवत महानुभावहरू, भक्तिमती आमाहरू, समस्त सज्जन वृन्दहरू, श्रीमद् भागवत महापुराण का प्रसंग में अत्यंत पावन प्रसंग
अत्यन्त गहन ज्ञानले गुम्फित भएको रहुगण र जड भरतको सुन्दर संवाद। जड भरतजीले रहुगणलाई अनुग्रह गरेर दिव्य ज्ञान दिई बक्सिन्छ। सज्जन वृन्द हो, रहुगण को भई बक्सिन्थ्यो? रहुगण उनी राजर्षि भरत पुलाश्रममा चक्र तीर्थमा भगवानको ध्यान गर्न भएर उहाँ रहेका बेलामा जो मृगको पाठो उहाँको प्रारब्धवश आयो, वैष्णवका सन्निधिमा आएको जो व्यक्ति हो, जुन भावनाले उहाँले ममता गरे पनि स्वरूपज्ञ आचार्यहरूले ममता गरिएको स्वरूपज्ञ भागवतले अभिमान गरिएको व्यक्तिको जसरी पनि भगवानले कृपा गरी बक्सिन्छ, तिनै त्यो मृगका पाठोलाई अर्को जन्ममा राजा बनाइदिई बक्स्यो। सिन्धु र सौवीर दुईटा देशका राजा। अनि उनलाई फेरि त्यस्तो भावना आयो कि यो संसारबाट कसरी तर्ने, यो दुःखको संसारलाई तर्ने के होला, यस्तो दिव्य ज्ञान कसले देला भन्ने उहाँलाई जिज्ञासा भयो। खोज्दै आउँदा उनै राजर्षि नै जडभरत भएर आइबक्सेको थियो। अनि उहाँले काँधमा राखेर बोक्ने प्रसङ्ग पनि पर्यो, बोकेर हिँडाली बक्स्यो। अब अपराध गरेका छन्, अपचार गरेकालाई उस्तै व्यक्ति भए श्राप दिन्थ्यो होला, तर उहाँले विचार गरी बक्स्यो क्रोध कसैलाई गर्न हुँदैन, विश्वलाई मित्र भावले देख्न पर्दछ। त्यसो हुनाले अर्कालाई नपारौं पीर मनमा बस्छन् सबैका हरि, सेवा योग्य गरेर जीव सबको हुन्छन् खुशी श्रीहरि। आफै दुःख सहु मदेखि नदुखोस् काहीँ कसैको मन, सुन्दै अद्भुत सच्चरित्र हरिको हाम्रो बितोष जीवन। यिनलाई मैले काँधमा राखेर यति बाटो हिँडे, मैले बोकेको व्यक्तिको पनि यदि पतन भयो भने कसको उद्धार हुने त? इनको भार, इनको बोझ, इनको योगक्षेम गर्ने त्यस्तो संयोग काकतालीय तारतम्य पर्यो भने इनको कल्याण होस् भनेर रहुगणलाई लक्ष्य गरेर उपदेश दिँदा यहाँ प्रधान पात्र नायक रहुगण भएका हुनाले रहुगणलाई मात्रै सुनाइयो। तर रहुगणका साथमा रहेका ती अरू जो 3 जना पालके छन् उनीहरू पनि धन्य भए, कृतकृत्य भए। त्यसो हुनाले भगवानका भक्तहरूको संगतले भगवानका भक्त कहाँ चाहे कीट पतंग भएर जन्मे पनि उसको गति हुन्छ, मुक्ति हुन्छ। तर भगवानका भक्तको संगतले रहित भएर ब्रह्मलोकमै पुगे पनि त्यहाँबाट पतन हुन्छ। त्यसो हुनाले तब दास्य सुखैक संगी नाम भवने स्वस्तपि कीट जन्म में। हजुरको दास्य भक्तिको रसमा रमाएका ती भागवत, ती वैष्णव, ती सत्पुरुष, ती पंक्ति पावन भगवानका पनि आत्मा भएका, जसको दर्शन मात्रले कल्याण हुन्छ। दर्शनादेव साधव न ह्यम्मयानि तीर्थानि न देवाः मृच्छिलामयाः ते पुनन्ति उरुकालेन दर्शनादेव साधव। त्यस्ता साधु महात्माको घरमा पशु भएर, बिरालो भएर, कुकुर भएर, कीट पतंग भएर, नालीको किरा भएर जन्मे पनि त्यसको मुक्ति हुन्छ। भगवानका भक्तका घरका परिसरमा, आश्रमका परिसरमा भगवत चिन्तन, भगवत चर्चा केही नभने पनि उनीहरूले मौन रूपमा भगवानको चिन्तन गरे पनि, नबोलिकन मन्त्रको मात्रै अभ्यास गरे पनि त्यो उनीहरूमा भएको जो भगवत भक्तिको दिव्य जो ऊर्जा हो, तरंग हो, त्यसले कति ठाउँलाई आप्लावित गरेको हुन्छ। ती महात्माले भगवानको सेवा गर्दा भगवानलाई भोग लगाएको प्रसाद
आफ्नो उच्छिष्ट त्यहाँ झर्दछ। त्यही उच्छिष्ट ती किराहरूले, नालीका किराहरूले नि ती उच्छिष्टलाई पाउँदछन्। ती महात्माको जो भक्तिको तरङ्ग हो, ऊर्जा हो, त्यसले उनीहरू तरङ्गित हुन्छन्, पवित्र हुन्छन् त्यसै जन्ममा। बस उनीहरूको प्रारब्ध केवल अर्को शरीर धारण गर्न मात्र थोरै शेष रहन्छ अनि अर्को जन्ममा मनुष्य जन्म प्राप्त गरेर वैष्णवको संगत प्राप्त गरेर मुक्ति हुन्छन्। यम यम पश्यति यम यम स्पृशति पाणिभ्याम यम यम पश्यति चक्षुषा स्थावराण्यपि मुच्यन्ते किम पुनर्बान्धवा जना। त्यसैले महाराज रौगणलाई यिनलाई उद्धार गर्न पर्यो, यिनलाई कल्याण गरिदिन पर्यो। यिनी योग्य पात्र छन्, यिनी धारण श्रवण गर्न पटु छन्। मैले सुनाएको ज्ञान यिनले धारण गर्न सक्छन् होला भनेर नाडी छाम्दै छाम्दै ज्ञान सुनाइबक्सिन्छ। बडा सुन्दर दिव्य ज्ञान, तत्त्वत्रयको ज्ञान, चित अचित ईश्वरको यथार्थ ज्ञान, परम उपास्य भगवान श्रीमन्नारायणको ज्ञान कति गहिरोसँग बताइबक्सिन्छ। राजन गुणानुरक्तम व्यसनाय जन्तो, यो भन्यौं हामीले हिजो। पुरुषको मन संसारका विषयमा त्रिगुणमा आसक्त भयो भने व्यसनाय, तर अथ मन त्यही मन, गुणानुरक्तम मन जन्तो व्यसनाय, अथ यदि भगवत कृपाले साधु सन्तका अनुग्रहले मन नैर्गुण्यम स्यात्, बस विषय विरक्त हुन्छ, त्रिगुणका प्रपञ्चदेखि हट्दछ, भगवानका गुणमा, भागवतका गुणमा, आचार्यको गुणमा रमाउँदछ, त्यो नैर्गुण्य हुन्छ। भगवत भागवत आचार्यको गुणमा रमाउनु नैर्गुण्य भइन्छ। त्यसैले नैर्गुण्य भनेको प्रकृतिका गुणदेखि रहित हुन्छ। भगवत गुणमा, भगवत भागवत आचार्यका गुणानुसन्धानमा जसको मन लाग्दछ भने अथः क्षेमाय, त्यही मन मुक्तिको कारण बन्दछ। त्यही मन नै शत्रु भयो, त्यही मन मित्र भयो। आत्मैव ह्यात्मनो बन्धु आत्मैव रिपुरात्मनः। अनि त्यो कसरी गुणरहित कसरी हुन्छ त? अरे बत्ती बालेको हुन्छ, बत्तीमा तेल हुन्छ, ज्योति हुन्छ, त्यहाँ बल्दाखेरि त्यसबाट त कालो मुसुल आउँछ, ज्वाला आउँछ। त्यो त्यसमा गुणको त्रिगुणको अनुरक्ति कसरी नहोस् त? त्यस्तो के गरी हुन्छ भन्दा त्यो उदाहरण दिएको हुन्छ। यथा यथा प्रदीपो घृतवर्ती मस्नन्, जस्तै त्यो ज्योतिले घिउ भिजाएको ज्योतिमा आगो बालेको छ, त्यो अग्निले त्यो घिउ सहित त्यो ज्योतिलाई खाँदा, त्यसमा जल्दा त्यसमा सधुमा शिखा धुवा सहितको अग्नि ज्वाला हुन्छ। अन्यथा त्यो त्यसको घिउ सकियो, ज्योति सकियो भने, अर्थात् जो रजोगुणहरू त्रिगुणहरू निवृत्त भए भने स्वयं भगवानको अनुभवमा पुग्दछ। त्यो जस्तै त्यो बत्ती, त्यो दीप, त्यहाँको घिउ र ज्योति सकिएपछि ती अग्नि कहाँ जान्छन् त? आफ्नो स्वरूपमा रहन्छन्। जस्तै त्यस्तै झैं यो मन पनि प्रकृतिका गुणमा अनुरक्त भयो, अनुरक्ति गरेन, भगवत गुणमा अनुरक्त भयो भने त्यसले स्वयं भगवानको स्वरूपलाई प्राप्त गर्दछ, आफ्नो शुद्धात्म स्वरूपको साक्षात्कार गर्दछ। त्यसो हुनाले त्यस्तै पदम तथा गुणकर्मानुबद्धम वृत्तिर्मनः श्रयते अन्यत्र तत्त्वम्, त्यस्तै गुणकर्मानुबद्धम मनः, गुणमा कर्ममा विषयहरूमा आसक्त भएको मन, माने अनुकूल विषय, आफूलाई मन परेका शब्दादि विषयमा आसक्त भएको जो मन छ, त्यो मनले त्यो कलुषित मन हुन्छ। त्यस्तो पुण्य पाप रूपी कर्मद्वारा कलुषित भएको जो मन छ, त्यसले त्यो मन वृत्ति श्रयते, नाना प्रकारका मनका धेरै विचारहरू, धेरै हाँगाहरूलाई आश्रय गर्दछ। अन्यत्र यदि ती
गुणकर्मानुबद्ध हुँदैन, भगवत गुणानुभवमा मग्न हुन्छ, भागवत आचार्यको गुणानुभवमा मग्न हुन्छ भने त विषयको परित्याग भनेको असङ्ग शास्त्रेण दृढेन चित्वा, त भगवानको सङ्ग गर्ने रूपी शास्त्रले यो संसारको बन्धनलाई जब काट्दछ भने चाहिँ त विषयदेखि रहित त बन्दैन के मन, यो मनले एउटालाई आश्रय गर्दछ। त्यस हुनाले शुभ गुणका आश्रय भगवानलाई विषय गर्यो भने दगुरु छ मेरो मनयो जता जता, श्रीकृष्णकै रूप रहन् त्यता त्यता, ढल्किन्छ मेरो शिरयो जता जता, श्रीकृष्णकै पाउ रहन् उता उता। दगुरु छ मेरो मनयो जता जता, श्रीकृष्णकै रूप रहन् उता उता। जहाँ जहाँ मेरो मन जान्छ त्यहाँ मनलाई मोहन गर्ने भएका मनमोहन भगवान देखि बक्सिन्छ। त्यस्तो अभ्यास जब मनले गरेर विषय विरक्त बन्दछ भनेको, विषय विरक्त भनेको भगवत अनुरक्त हुन्छ। त्यस अवस्थामा यही मन नै भगवान भने यो मनले के गर्छ त, मनः तत्त्वम श्रयते, अन्यत्र विषय विरक्त भयो भने यही मनले तत्त्व भनेको सत्व प्रचुरतालाई, विशुद्ध सत्व प्रचुर यो मन हुन्छ। त्यो सत्व भयो भने त्यो सत्वात् सञ्जायते ज्ञानम, सत्व प्रचुर भएको अवस्थामा ज्ञान हुन्छ, भगवत ज्ञान, भागवतको ज्ञान, आचार्यको ज्ञान हुन्छ। अब विषयमा कलुषित भएको मन का हाँगा कति छन् कति, त्यही बताइबक्सिन्छ। एकादशासन मनसो हि वृत्तय आकुतय पञ्चधियोभिमान, मात्राणि कर्माणि पुरं च तासां वदन्ति हैकादश वीर भूमि। हे वीर, हे महाराज रघुगण जी, मनसः वृत्तयः आकुतयः पञ्चधियोभिमानः, पंच धियः अभिमानः, धियः अभिमानः एकादश आसन। मात्राणि कर्माणि, मात्राणि पंच, पंचतन मात्रा, मात्राणि कर्माणि मैंने कर्मेन्द्रिय, कर्माणि पंच, पुरंच तासां हि ह एकादश भूमि वदन्ति। हे वीर, हे राजन, संसारका विषयलाई परित्याग गर्ने सामर्थ्य लिएर भगवत भक्तिको सम्पत्तिलाई आर्जन गर्नको लागि राम्रो अध्यवसाय लिएर तत्त्व जिज्ञासु भएर यात्रा गरेका हे वीर। वीर सम्बोधनमा पनि धेरै गूढ अर्थ छ। हे वीर, बहुत सावधान हुन पर्दछ, ख्याल गर्न पर्दछ। कहीं तत्त्व जिज्ञासु भएर हिँड्दा तत्त्ववेत्ताको अपराध नहोस्, काम क्रोध आदिका परवश भएर महापुरुष ज्ञानीहरूको अनादर नहोस्। त्यस हुनाले मनलाई जित है वीर, यसको अर्थ। हे वीर, एकादशासन मनसो हि वृत्तय, मनका वृत्ति के हुन् त? आकुतय, आकुतय भनेको कर्मेन्द्रियका व्यापारहरू, यो लिने छोड्ने आदि जो छन् ती 5 प्रकारका हुन्छन्। त्यस्तै धियः ज्ञानेन्द्रियका, ज्ञानेन्द्रियका व्यापारहरू पनि त्यहाँ पनि 5 हुन्छन्। पञ्चवृत्तयः, ज्ञानले गर्ने भएका काम, ज्ञानेन्द्रियद्वारा हुने भएका काम। अनि त्यसपछि अभिमानश्च, अभिमान पनि एउटा अहंकार हुन्छ, त्यो सहित गरेर, अर्थात अहंकारी मन सहित गरेर एकादश आसन 11 वटा हुन्छन्।
मात्राणी पंचतन मात्रा अनि कर्माणी कर्मेन्द्रियहरूका जो वृत्तिहरू ती 5 वटा अनि त्यस्तै पुरम च शरीरको अभिमान शरीरलाई म भन्ने अभिमान रूपी यो वृत्ति विषयक मन हो शरीरलाई म भन्ने त यी सबैलाई लिएर तासाम भूमि ती सबै वृत्तिहरूको विषय के हो त त्यो मन हो भनेर वदन्ती तत्त्ववेत्ताहरूले भनिबक्सिन्छ। तिनीलाई अझ स्पष्ट गरिबक्सिन्छ। ती मनका वृत्तिहरूलाई शब्दादि विषयहरूलाई कर्मेन्द्रिय र ज्ञानेन्द्रियका व्यापारहरूलाई यिनीहरूलाई जानेर यस प्रकारले तर्कन पर्दछ। जो जीवात्माले जसलाई अहंकार गरेर देहलाई म भनेर देहलाई मेरो भन्ने हो त्यो केही बुद्धि यद्यपि देह पनि मेरो होइन त्यो पनि भगवानको हो र पनि मेरो शरीर भन्न पर्नेमा मै शरीर म देव हुँ म मनुष्य हुँ यस्तो जो देहमा मम बुद्धि र दैहिकमा देहमा अहम बुद्धि र दैहिकमा मेरा बुद्धि जो हुन् यिनी नै संसार यिनीमा यिनलाई ममता गर्ने मन नै संसारको कारण हो बन्धनको कारण हो संसृत चक्रकूट हो त्यही बताइबक्सिन्छ। अलि अगाडि गएर यसको विस्तार हुन्छ। गन्धाकृति स्पर्श रसस्रवांसी विसर्ग रत्यर्थे विजल्प शिल्पा एकादशम स्वीकरणम ममेति सय्यामहम द्वादशमेक आहु। हामीहरूले पञ्चम स्कन्धको 11औं अध्यायको 9 श्लोकबाट थालियो। एकादश आसन मनसो हि वृत्तयः आकुतयः पञ्चधियो विमानः। अब 10वां श्लोक हो गन्धाकृति। गन्धाकृति स्पर्श रसस्रवांसी विसर्ग रति अर्ति अभिजल्प शिल्पाः मम इति ममेति स्वीकरणम् एकादशम एके अहम द्वादशम आहु। सय्याम अहम द्वादशम सय्याम आहु। हे राजन गन्ध रूप गन्ध भनेको गन्ध भयो आकृति भनेको रूप भयो स्पर्श स्पर्श तन्मात्रा भयो गन्ध तन्मात्रा रूप तन्मात्रा स्पर्श तन्मात्रा रस तन्मात्रा र शब्द तन्मात्रा। यिनी जो ज्ञानेन्द्रिय का व्यापार हुन् मनोवृत्ति विषय हुन् मनका वृत्ति विषय हुन्। त कसरी गन्ध घ्राणेन्द्रियको वृत्ति विषय हो रूप आकृति भनेको रूप चक्षुरेन्द्रियको वृत्ति विषय हो स्पर्श त्वगिन्द्रिय छालाको वृत्ति विषय हो त्यस्तै रस रसनेन्द्रिय जिह्वाको वृत्ति विषय हो त्यस्तै श्रव भनेको शब्द श्रोत्रेन्द्रिय कानको वृत्ति विषय हो यस्तै विसर्ग रति अर्ति अभिजल्प शिल्पाः यिनीहरू पंचकर्मेन्द्रियका वृत्ति विषय हुन्। विसर्ग अर्थात मल उत्सर्ग यो पायु कर्मेन्द्रियको वृत्ति विषय बाघ पाणी पाद पायु उपस्थ इत्यादि छन् नि
त्यसो हुनाले विसर्ग जो विसर्ग हो त्यो पुरुष परित्याग गर्नु, मल परित्याग गर्नु, यो वायु इन्द्रियको वृत्ति विषय हो। त्यस्तै त्यसको विषय हो। रति उपस्थ इन्द्रियको विषय हो। अर्ति अर्थात जुन पाद माने चरणको जो कर्मेन्द्रिय जो चरण हुन् तिनको वृत्ति विषय हो, आउने जाने गमनागमन। अभिजल्प भनेको बोल्नु, यो बाघ इन्द्रियको वृत्ति विषय हो, सम्भाषण गर्नु, भाषण गर्नु। शिल्प यो माने पानीको, हातको वृत्ति विषय हो, लिनु दिनु इत्यादि। इस प्रकारले कर्मेन्द्रिय द्वारा यी मनका 5 वृत्ति, ज्ञानेन्द्रिय द्वारा मनका 5 वृत्ति, शब्द स्पर्श रूप रस गन्ध आदि पंचतन मात्रा। त यसमा त्यो मनका अधीनमा भएको, मन क्षेत्रज्ञको अधीनमा हुने हो, तर मनका अधीनमा भएको जीवात्माले ममेति स्वीकरणम, यो शरीर लाई अहम र शरीर सम्बन्धीलाई मेरा भनेर मान्दछ। त यी पंच कर्मेन्द्रिय, पंच ज्ञानेन्द्रिय सहित 10 भए, अनि त्यस तिनको जो मालिक भएको त्यसलाई एकादशम, तिनलाई म यिनी मेरा हुन् भनेर सम्झने भएको जो मन हो त्यसलाई 11औं, अर्थात मन 11औं भयो। शरीरलाई अभिमानको कारण भएको त्यो 11औं मन हो भनेर ज्ञानीहरूले बताइबक्सिन्छ। त्यस हुनाले अनि द्वादशम एके आहु, एके कोहीले, कतिपय व्यक्तिले जो 12वटा अर्थात कतिपयले 11 भन्छन्, कतिपयले 12वटा पनि भनिबक्सिन्छ। कसरी? कसैले देह मेरो भन्दछन्, त देह मेरो भन्ने जो अहंकार गर्ने मन हो, क्षेत्रज्ञ अनुबद्ध भएको मन, त्यसलाई लिएर 11 माने देहोहम, देह महु भन्ने यो 11। कतिपयले देह मेरो, त्यहाँभन्दा अलि राम्रो हो, देह म होइन, देह मेरो हो, अर्थात आत्मा नित्य छ भन्ने थोरै ज्ञान भएका। यस प्रकारले कोही व्यक्तिहरूले, विद्वानहरूले देह मेरो भन्दछन्, अज्ञानीहरूले देह नै म भन्दछन्। यस प्रकारले अहम भन्ने त्यो अहंकार 2 प्रकारको भयो। अहंकार 2 प्रकारको कसरी भयो? देह मेरो, त्यो शरीरलाई मेरो भनेर अहंकार गर्यो, त्यो सात्विक अहंकार भयो। देह नै म भन्यो, त्यो तामसी अहंकार भयो, अर्थात मन्द बुद्धि वाला। इस प्रकारले द्वादशम 12वटा वृत्ति, पंच कर्मेन्द्रियका वृत्ति, पंच ज्ञानेन्द्रियका वृत्ति, त्यसपछि देह मेरो हो भनेर विद्वानको भावना अनुसार मनको वृत्ति, र देह नै म हो भन्ने अज्ञानीको मनको वृत्ति गरेर द्वादशम 12वटा वृत्ति भन्दछन्। त त्यसको यी सबैको आश्रय के हो त? संयम आहु, यी सबैको वृत्तिको विषय, यिनीहरूको भूमि, यिनीहरूको आश्रय शरीर हो भनेर भन्दछन्। अहंकार भनेको
अनात्ममा आत्म तादात्म्य रूप अभिमान, देह नै आत्मा हो भन्ने यस्तो अहंकार। अहंकार केलाई भनिन्छ? अतस्मिन् तद्बुद्धि, अनात्ममा आत्मबुद्धि। यो अनात्ममा म बुद्धि, यो शरीर त आत्मा होइन, म होइन, तर यही शरीरलाई म मान्ने बुद्धि जो छ त्यो अहंकार हो। त्यस हुनाले अहम जो अहंकार हो, त्यो अहंकार दुई प्रकारको भयो। देह मेरो भन्ने एउटा अहंकार, एउटा देह नै म भन्ने अहंकार। यस प्रकारले यी सबै मनका वृत्ति हुन्। यिनै मनका वृत्तिले संसारमा बन्धन हुन्छ। यिनी 11 वृत्ति अथवा त्यो मेरो शरीर भन्ने अहंकार, अलिकता विद्वानको अहंकारले गरेर 12 वटा वृत्ति। यस्तो 11 वृत्तिका अवान्तर भेदलाई फेरि 11औं श्लोकबाट भनिबक्सिन्छ। यिनका शाखा प्रशाखा गर्दा कति हुन्, कति हाँगा बिगा भनिसाध्य हुँदैन। द्रव्य स्वभावाशय कर्म कालै एकादशामी मनसो विकाराः सहस्रशः शतशः कोटिशश्च क्षेत्रज्ञतो न मिथो न स्वतः स्युः। हे राजन, द्रव्य स्वभावाशय कर्म कालै अमी मनसो विकारः एकादश आसन। समझम। द्रव्य स्वभावाशय कर्म कालै अमी मनसो विकारः मनसो विकारः एकादश शतशः सहस्रशः कोटिशश्च स्युः। क्षेत्रज्ञतः मनसस्यु न मिथः न स्वतः स्युः। हे राजन, द्रव्य स्वभाव आशय कर्म कालहरूद्वारा, द्रव्य भनेको जो भोग्य शक चन्दन वस्त्र आदि, शक चन्दन आदि जो भोग्य विषय हुन् तिनी, स्वभाव भनेको परिणामको कारण भएको, आशय भनेको अन्तस्करण माने पूर्व जन्मका वासनाको संस्कार, पूर्वमा अनुभव गरिएका वासनाको अत्यन्त गाढ संस्कार। कर्म भनेको जीवात्माले आफैलाई बन्धनको हेतु भएका उसले गरिएका पाप र पुण्य कर्महरू। काल भनेको त्यो कर्मको परिपाक भएर भोग्ने अवसर। यिनी निमित्त भएर कालै, यिनी निमित्त भएर मनसः वृत्तय। हे राजन, अमी एकादश मनसो वृत्तय, यी 11 वटा जो मनका वृत्ति हुन्, यी कतिवटा हुन्छन् त? प्रारम्भमा 11 वटा हुन्छन्, तर यिनका अवान्तर छोरा नाति पनाति इत्यादि गर्दै गर्दै भए झैं बढे झैं इनका परिवार, इनका जंजाल, इनका विस्तार अवान्तर भेद कति छन् भन्दा शतशः भनेको अनन्त, शतम सहस्रम अयुतम सर्वम अनन्तवाचकम। इनको सीमा छैन। शतशः सहस्रशः कोटिशश्च स्युः। 100 सहस्र, शतशः सहस्रशः भनेको 100 हजार भनेको लाखौं
लाखौं भनेको त कोटी सच्छ लाखौं करोड अरे यति सिहु हुन्छन्। यी विकार केवल रित्तो मनका हुँदैनन्, क्षेत्रज्ञ अधिष्ठित मनका बल्ल हुन्छन्। आत्माले युक्त भएको मनमा बल्ल यिनी वृत्ति हुन्छन्। अर्थात आत्माले छाडा छोडिदिएको मनमा यी आत्मालाई आत्माको घोडा चढेर मनका यस्ता वृत्ति हुन्छन्, मनलाई नियन्त्रणमा राखिएन भने। त्यस हुनाले क्षेत्रज्ञतः मनसस्यु, क्षेत्रज्ञको अधिष्ठित भएको मनका यी शतशः सहस्रशः कोटिशश्च वृत्तयस्यु। न स्वतस्यु, आफै हुँदैनन्। कसरी हुन्छन् त? कर्मद्वारा हुन्छन्, कर्मका अधीनमा हुन्छन् यिनी। बस मनले नचाहेर नाचेको क्षेत्रज्ञले तमासा हेर्छ, मनले उसलाई कहाँ कहाँ लतार्दछ, अनि मनका वृत्ति अनन्त हुन्छन्, अनि त्यसको परिणाम भोग्न फेरि आत्माले पर्दछ। ती मनका पाप र पुण्य रूपी नाना थरीका वृत्ति हुन्छन्, जसले गर्दा नाना प्रकारको जन्म मरण परम्परामा घुम्न पर्दछ। अथवा यहाँ क्षेत्रज्ञतः, क्षेत्रज्ञ भनेको भगवानलाई पनि बताउँदछ। भनेको क्षेत्रज्ञ भनेको जीवान्तर्यामी भगवान देखि जीवात्माका यी विकार हुन्छन्। भगवान त त्यही भित्र भइबक्सिन्छ नि त, जीवात्माका भित्र। त जीवात्माका भित्र रहिबक्सेका भगवान त भगवान अन्तर्यामी भएका जीवात्मालाई अधिष्ठान गराएर मनद्वारा यी नाना प्रकारका मनका वृत्तिहरू हुन्छन्। त्यस हुनाले शरीर आदिमा अधिष्ठान गरेर जीवान्तर्यामी भगवान श्रीमन्नारायणले जीवका अदृष्टलाई को अपेक्षा गरेर त्यस जीवात्माका भित्रका भगवान नारायणले जीवात्माले मनका आधारमा रहेर मनलाई आफूमाथि चढाएर मनमौजी भएर गरिएका पाप पुण्यका जो फल हुन् ती परिपाक अवस्थामा भगवानले ती भोगाउनको लागि मनमा उत्पादन गराइबक्सिन्छ। जीवात्माले गरेका कर्म अनुसारका फल भोगाउनलाई त्यहाँभित्र भगवानले त्यस्ता उसको भावना उत्पन्न गराइबक्सिन्छ, तदनुसारको फल दिइबक्सिन्छ। क्षेत्रज्ञ भनेको पर्यवसान वृत्तिले भगवान हो। गीतामा पनि भगवानले क्षेत्रज्ञम चापि माम विद्धि सर्व क्षेत्रेषु भारत, क्षेत्र क्षेत्रज्ञ ज्ञानम यत्त ज्ञानम मत मम भनेर 13औं अध्यायमा बताइबक्सेको छ। अगाडिको श्लोक 12औं श्लोकमा पनि क्षेत्रज्ञता मनसो विभूतिर जीवस्य माया रजतस्य नित्यः आविर्हिता क्वापि तिरोहिता स शुद्धो विचष्टे विशुद्ध कर्तु। अब अचेतन मन, पंच कर्मेन्द्रिय, पंच ज्ञानेन्द्रिय, तन्मात्रा आदि को निरूपण गर्दै भगवानले आत्मतत्व कस्तो छ त्यसलाई बताउँदै अनि त्यसको पनि नियन्ता भइबक्सेको परमात्मा तत्वको स्वरूप पनि अगाडि शोधन गरिबक्सिन्छ। प्रकृति तत्व शोधन, चेतनको तत्व पनि शोधन, प्रकृति के हो, चेतन के हो, चित के हो, अचित के हो, ईश्वर के हो, त्यो तत्वत्रयको ज्ञान दिइबक्सिन्छ। मुमुक्षु हो, मुमुक्षुलाई अवश्य जान्न पर्ने
के हो भन्दा तत्त्वत्रयको ज्ञान, त्यही भनिबक्सिँदैछ। अविशुद्ध कर्तुः माया रचितस्य मनस एता नित्यः नित्यः वृत्तय सम्झनु पर्यो। आविर्हितः क्वापि तिरोहिताश्च विभूति शुद्ध क्षेत्रज्ञः विचष्टे। हे राजन, अविशुद्ध कर्तुः, विशुद्ध कर्ता भएन, अविशुद्ध कर्ता भयो। प्रकृतिका परवश भएर जेले आफूलाई बन्धन हुन्छ, संसारको जे गरेर संसारको बन्धनमा परिन्छ, भवबन्धनको कारण भएको त्यस्तो कर्म गर्ने अविशुद्ध माने विशुद्ध छैन। अर्थात संसारमा बन्धन हुने खालको कर्मलाई कर्तुहु गर्ने भएका जीवात्माको भनेको बद्ध जीवात्माको कस्तो छ त, त्यसको जो माया रचितस्य प्रकृति परिणाम रूप भएको मनमा अधिष्ठित भएर, मनसः प्रकृतिको परिणाम भएको मन प्रकृतिको परिणाम हो, त्यस मन अधिष्ठित भएको जीवात्माको जो एता नित्यः, यिनी जो वृत्तिहरू हुन् प्रवाह रूपले अविच्छिन्न छन्, जो माया रचिता प्रकृतिद्वारा रचित हुन्, प्रकृतिले निर्माण गरिएका हुन्, अर्थात प्रकृति मूलक हुन्। यिनी आविर्हिता क्वापि तिरोहिताश्च, यिनी जाग्रत र स्वप्नमा प्रकट हुन्छन्, अनुभव गर्दछ। जाग्रत अवस्थामा धेरै अनुभव गर्दछ, धेरैका साथमा अनुभव गर्दछ। सुसुप्ति के अरे स्वप्नमा एक्लैले अनुभव गर्दछ, थोरै अनुभव गर्दछ। यिनी जो मायाले रचना गरिएका प्राकृतिक पदार्थहरू, मनका वृत्तिहरू कमाएका ती जाग्रत र स्वाप्निक पदार्थ जाग्रत र स्वप्न अवस्थामा प्रकट हुन्छन्। क्वापि कहीं सुसुप्तिमा तिरोहिताश्च, सुसुप्तिमा यिनीहरू लुप्त हुन्छन्। यस्ता यो मनका जो विभूति भनेको फुसुक्कै जो वृत्तिहरू हुन्, यिनी विभूति वृत्तिहरूलाई जीवात्माका यिनी मनद्वारा भएका यिनी वृत्तिहरूलाई शुद्ध चित अचित विलक्षण भइबक्सेका, स्वरूपतः सारा दोषले रहित भइबक्सेका, नित्य निर्दोष भइबक्सेका, जीवात्माका अन्तर्यामी भएर रहेर पनि जीवात्माका सुख दुःखले निर्लेप भइबक्सेका यस्ता जो क्षेत्रज्ञ भनेको भगवानले, परमात्माले, क्षेत्रज्ञ भनेको जीवात्मा, भगवानको क्षेत्र भनेको शरीर हो। त्यो जीवात्मालाई जान्नुहुन्छ, समष्टि र व्यष्टि रूपमा सारा जगतलाई जान्ने बक्सिने भएका भगवान नारायणले विचष्टे सबैदेखि बक्सिन्छ जीवात्माका कर्महरू साक्षी भएर। किनभने अभिचाकशीति त्वासुपर्णा सयुजा सखाया समानम वृक्षम परिशस्व जाते तयो अन्य पिप्पलम स्वादुवत्ति। एउटा जो जीवात्मा हो, भगवानको शरीर भएको क्षेत्रज्ञ, भगवानको सर्वथा परतन्त्र भएको जीवात्माले बहिर्मुखी वृत्ति भएर भित्र भगवानतिर नफर्केर संसारतिर फर्केर अनि नमिठा भएका कर्मका फललाई, पिप्पलम भनेको कर्म फललाई स्वादवत्ति, स्वादु यथास्य तथाति, आफै जबरजस्ती मिठो मानेर खान्छ, मिठो छैन। अनि
स्वादवत्ती तयो अन्य पिपलम स्वादुवत्ती अनसन अन्य अभिचाकर्षित। अनि अर्को अन्य भनेको साक्षी भई बक्सिएका सर्वान्तर्यामी जीवान्तर्यामी भगवान नारायणले अनसन भनेको अभाव त समस्त काम भई बक्सिन्छ। कर्मफल नमाम कर्माणि लिम्पन्ति नमे कर्म फलेश प्रिया। कर्मको फलमा चाहना पनि छैन। कर्म गरे नि कर्मले भगवानलाई लिप्त पार्दैन। त्यस्ता भगवान जो भइबक्सिन्छ यो संसार रूपी वृक्षमा अर्थात यो शरीर रूपी वृक्षमा भगवान आत्माका साथमै भइबक्सिन्छ। यही शरीर रूपी वृक्षमा रहेर भगवानले त्यो जीवात्माका अन्तर्यामी भएर जीवात्माको सत्तालाई रक्षा गर्नुभएका भगवानले जीवात्माले कर्मको फल खाइराखेका छ, सुखी र दुखी भइराखेका छ। तर भगवान शुद्ध विचष्टे विशुद्ध कर्तुहु, जो विशुद्ध कर्म नभएको बन्धनको कारण जो छ त्यस्तो कर्म गर्ने भएको जीवात्माका सबै क्रियाकलापलाई विचष्टे साक्षी भएर देखिबक्सिन्छ। अभिचाकर्षिति जीवात्माका सुख दुख आदि स्वभावद्वारा अनि प्रकृतिका जो विकार हुन् घट्ने बढ्ने आदि विकारद्वारा निर्लेप भएका माने अपास्त समस्त दोष नित्य निर्दोष भइबक्सेका भगवानले साक्षी भएर सबै देखिबक्सिन्छ। या सर्वज्ञ सर्वविद व्यष्टि र समष्टि रूपले सबैको क्रियाकलापलाई देखिबक्सिन्छ यस्ता भगवान। त्यो भगवान कस्ता भइबक्सिन्छ? यथार्थमा क्षेत्रज्ञम चापी माम विद्धि, त्यो क्षेत्रज्ञ भगवान कस्ता भइबक्सिन्छ? अगाडिको श्लोकमा 13औं श्लोकमा अगाडि बडा राम्रो माने परमात्मा तत्वको बहुत सुन्दर वर्णन छ। यदि परमात्मा जीवात्माको उपास्यहरूकै हुन्थ्यो भने जड भरतजीले नारायण शब्द वासुदेव शब्द प्रयोग गरिबक्सिन्थ्यो। परतत्व श्रीमन नारायण भइबक्सिन्छ भन्ने कुरामा पनि व्यक्तिहरू विद्वानहरू कसरी मोहित भइबक्सिन्छ? यो भगवानकी माया त हुन् नि। क्षेत्रज्ञ आत्मा पुरुषः पुराणः साक्षात् स्वयं ज्योतिरजः परेशः नारायणो भगवान वासुदेवः स्वमाययात्मन्यवधीयमानः। हे राजन, भगवान नारायण कस्ता भइबक्सिन्छ? जीवात्माले कर्म गर्दछ अनि त्यो कर्म गरेको फल भोग्न पर्दछ। त्यस हुनाले अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम। तर त्यसको साक्षी भएर भगवान त्यसका भित्र रहेर पनि जीवात्माले भोग्ने भएका कर्मको फल नभोगिकन स्वयं प्रकाशमान भएर रहेका जो भगवान भइबक्सिन्छ, त्यस्ता भगवानमा प्रकृति र पुरुषमा चित अचितमा हुनेभएका जो स्वभाव अर्थात स्वभावले विकार जीवात्मामा, स्वरूपले विकार प्रकृतिमा, ती दोषले नित्य निर्लेप भइबक्सिन्छ। यस्ता विलक्षण दिव्य स्वरूपले युक्त भगवान भइबक्सिन्छ, त्यो बताइबक्सिन्छ। क्षेत्रज्ञ चित अचित सबैको यथार्थ जान्ने भएका अर्थात समष्टि र व्यष्टि सबैको शरीरलाई जान्ने भएका। क्षेत्र भनेको शरीर, त व्यष्टि शरीर भनेको प्रत्येक जीवात्माका शरीर, समष्टि शरीर भनेको सारा ब्रह्माण्डको एकै पटकमा सबै जान्ने, सबै जीवात्माको अनन्त जीवात्माका अनन्त जन्मका अनन्त कर्महरूको प्रत्येकको यथार्थ तालाई साक्षात्कार गरिबक्सिनु भएका। त्यस हुनाले जीवात्मा का कुनै पनि कर्म भगवानदेखि लुकेका हुँदैनन्। भगवानले सबै देखिबक्सेको हुन्छ। प्रत्येक घटघटमा पटपटमा सबैमा विराजमान भइबक्सिन्छ नि भगवान। त्यस हुनाले क्षेत्रज्ञ भनेको चित अचित समस्त जीवात्माका भित्र रहेर माने स्थावर जंगम शरीर
का भित्र रहेर उनका सबै कर्मलाई जान्ने भएका, समष्टि व्यष्टि सबैका शरीरको ज्ञाता भइबक्सेका। हामी पनि क्षेत्रज्ञ, हामीलाई पनि क्षेत्रज्ञ भनिन्छ, तर यो एउटा एकदेशीय हो। हामीले के जान्दछौँ र? मेरो शरीर यति जान्दछौँ। हामीले कति जान्दछौँ मेरो शरीर? धेरैलाई सोधौँ त अहिले, मैलाई थाहा छैन। मेरो दाँतमा, मेरा मुखमा कतिवटा दाँत छन् मैलाई थाहा छैन। 32 हुने हुन्, सबैमा 32 हुँदैनन्। 32 दाँत भएका व्यक्तिले बोलेको पुग्छ अरे। यदि 32 दाँत भएको व्यक्ति ज्योतिषी भन्यो भने त्यसले भनेको सिद्ध हुन्छ। हाम्रो मुखमा 32 दाँत छन् कि छैन आजसम्म यसरी नै गनेको छैन दासले पनि। यति नितान्त अज्ञानी हामीले। अनि क्षेत्रज्ञ जान्दछौँ हामीले शिरदेखि टुपीसम्म। ल जुवामा कति, यहाँ जुवा छ कतिवटा रम्छन् थाहा छ कसैलाई? भने 3.5 करोड रोमावली हुन्छन् भनिन्छ एउटा व्यक्तिका शरीरमा। त 3.5 करोड सबैमा हुँदा यी जुवामा कति होला कसैलाई थाहा छ त? थाहै छैन। यस्तो मन्दमती। कानभित्र दुख्या छ, के छ थाहै छैन। केही थाहा छ? भगवानलाई सबै छर्लङ्ग करामलक बत हत्केला राखेको सङ्लो पानी आर पार सबै देखिन्छ जस्तै त्यस्तै सबै छर्लङ्ग छ। त्यस हुनाले क्षेत्रज्ञ भगवान हो। हामीलाई क्षेत्रज्ञ भनेको एकदेशीय, थोरै अलिकता गोडा काँडो बियो भने अया त्यति जान्दछ र क्षेत्रज्ञ। शिरमा कसैले मालिस गरिदियो आनन्द आयो, त्यति क्षेत्रज्ञ। अरू केही थाहा छैन, केही थाहा छैन। नितान्त अज्ञानी, पटमूर्ख, महामूर्ख। यस्तो हामीले पनि ज्ञानी छौँ भनेर अहंकार गर्ने। त्यो भगवानका कृपाले बस यस्ता हामीलाई पनि भगवानलाई जानियो भने त्यही सर्वज्ञ हुन्छ। सर्वज्ञ भनेको सर्व भगवान हो, सर्व भगवान हो, सबै भगवान हो। भगवानलाई जानेको व्यक्ति सर्वज्ञ भयो। कसरी जाने त नि भगवानलाई? भगवान अनन्त कल्याण गुणका समुद्र भइबक्सिन्छ। भगवानलाई जानेर पार पाउन सकिन्न, यही जानेको भयो। समुद्रमा कति पानी छ भन्दा अथाह पानी छ, त्यो जानेको भयो। त्यस हुनाले भगवान नै सबैका आधार, उपाय, फल भइबक्सिन्छ भनेर जानियो भने हामी पनि क्षेत्रज्ञ भइयो। तर भगवान जस्तो हामीमा ज्ञान छैन। मुक्तात्मामा नित्य सिद्ध आत्माहरूमा र मुक्तात्मामा पनि भगवानका संकल्पका अधीनमा ज्ञान हुन्छ। उहाँहरूको स्वाभाविक ज्ञान होइन। मेरो नित्य ज्ञान भएर कसैले त्यहाँ अहंकार गर्न मिल्दैन। भगवानको परम उदारताको फल हो त्यो। परम उदार भइबक्सिन्छ। मुक्त आत्मालाई भगवानले अपहत पापमा विजरो विमृत्यु विश्वका अभिजिकित्सा अपिपासा सत्यकाम सत्य संकल्प त्यो भगवानले कृपा गरेर बनाइदिई बक्सिन्छ। त्यस हुनाले क्षेत्रज्ञ भनेको अचितले जान्दैन, चेतनले अलिकति जान्दछ। चेतनलाई क्षेत्रज्ञ भनौँला, एकदेशीय हो। त क्षेत्रज्ञ भनेको अचितदेखि अलग, चित भन्दा पनि अलग। किनभने क्षेत्रज्ञ भनेको जीवात्माले पनि सबै जान्दैन। आफ्नो शरीरलाई, क्षेत्र भनेको शरीरलाई जान्ने, क्षेत्रम जानते क्षेत्रज्ञ। इदम शरीरम कौन्तेय क्षेत्रमित्य विधीयते एतद्यो व्यक्ति तम प्राहु क्षेत्रज्ञ इति तद्विद। यो शरीरलाई खेत भनिन्छ, क्षेत्र भनिन्छ। त्यही क्षेत्रबाट अपभ्रंश भएर खेत भनेको। यो शरीर खेत हो। यो शरीर रूपी खेतमा धान छ, अन्न छ। त्यो अन्नको भोक्ता भगवान भइबक्सिन्छ। अन्नम अन्नाद एव च विष्णु सहस्रनाममा आउँछ अन्तिममा। अन्नम भगवान, यो जीवात्माको भोग्य अन्न पनि हो। यो भगवानको भोग्य जीवात्मालाई भगवानले अनुभव गरिबक्सिन्छ। अन्नाद अन्नम जीवात्मानम अत्ति अन्नाद। जीवात्मालाई मुक्त अवस्थामा वैकुण्ठमा गएर अनुभव गरिबक्सिन्छ भगवानले। यहाँ पनि भगवानले अनुभव त गरिबक्सिया छ नि जीवात्मालाई। किनभने सबैका अन्तर्यामी भएर एको विष्णु महद् भूतम पृथक भूतान्यनेकशः त्रिलोकान व्याप्य भूतात्मा भुङ्क्ते विश्वभोगव्ययः। एउटै भगवान नारायणले सबै अनुभव गरिबक्सिया छ भनेको हुनाले त क्षेत्रज्ञ भनेको हामीलाई जीवात्मालाई पनि क्षेत्रज्ञ भन्छौं। तर यो एकदेशीय हो।
किनभने हामी यथार्थमा क्षेत्रज्ञ छैनौं। शरीरको कुनै यसो मेरो शरीर यति जाने हामीले, हामीलाई क्षेत्रज्ञ कसरी भनियो? इदम शरीरम, यो मेरो शरीर हो। इदम मम शरीरम, यो मेरो शरीर हो, यति जानियो। त्यस हुनाले क्षेत्रज्ञ भइयो। यो मेरो शरीर, कहीँ कहीँ कुनै मूर्ख त मै शरीर भन्छ, त्यसलाई के क्षेत्रज्ञ भन्ने? त्यस हुनाले सामान्य रूपले जान्ने हुनाले यसलाई क्षेत्रज्ञ भनेको यथार्थमा क्षेत्रज्ञ भगवान भइबक्सिन्छ। त्यस हुनाले क्षेत्रज्ञ चापिमाम विद्धि 13औं अध्यायमा। अनि क्षेत्रज्ञ फेरि भगवान आत्मा, प्रकृति र पुरुषको अन्तर्यामी भएर भित्र प्रवेश गरेर यसलाई धारक भइबक्सिन्छ, नियन्ता भइबक्सिन्छ। त्यस हुनाले भगवान जड चेतन प्रकृति पुरुषका धारक भइबक्सिन्छ। अनि पुराण भगवान शाश्वत नित्य, कहिल्यै पनि पुरानो नहुने, सधैँ नयाँ नयाँ, पुरापि नवम नवम। त्यस हुनाले भगवान नित्य नवीन भइबक्सिन्छ, समस्त जगतका कारण भइबक्सिन्छ। शाश्वत एवं पुराणे, पुराण इत्यादि बताएको छ श्रुतिमा पनि। भगवान शाश्वत पुराण भइबक्सिन्छ, सदैव नयाँ भइबक्सिन्छ। अनि क्षेत्रज्ञ आत्मा पुरुष पुराण पुरुष, भगवान पुरुष भनेको पुरीषु सेतेति पुरुष, सबै पुरहरूमा शयन गरिबक्छ भनेको तत्सृष्टवा तदेवानुप्राविशत, सबैका हृदयमा भगवान रहिबक्सिन्छ। अर्थात् पुरु भनेको धेरै शण दाने, अपार दान गरिबक्सिन्छ। सहस्र शिरेखा पुरुष इत्यादि श्रुतिले बताएको छ। यस्ता परिपूर्ण भइबक्सिन्छ भगवान। पुरु भनेको पूर्ण दिने, पुरु भनेको पर्याप्त, त्यसैले त्यही हुनाले पुरा भयो भनिन्छ। त्यही पुरुबाट पुरा भयो, परिपूर्ण भयो भने भयो, पुरा भयो, पुरा भयो भनेको पूर्ण। त पुरु भनेको पर्याप्त शण दाने दिइबक्सिन्छ जसले, अर्थात् पुरी प्रत्येक हृदयमा सेतेति पुरुष, त्यस्ता पुरुष भगवान। अनि कस्ता भइबक्सिन्छ? साक्षात भनेको जीवात्मा पनि साक्षात स्वयं ज्योति रजः पुराण, रजः परेश। भगवान साक्षात स्वयं ज्योति हुनुहुन्छ, निरुपाधिक, अरूद्वारा होइन, स्वतः सिद्ध स्वयं ज्योति भइबक्सिन्छ। जीवात्मा पनि स्वयं ज्योति हो भनौँला, त्यो भगवानद्वारा मिल्ने हो। त्यस हुनाले सम्पद्याविर्भावात्, भगवानले कृपा गरेर जीवात्मामा पूर्ण ज्ञान आउँदछ। भगवानमा सर्वदा परिपूर्ण ज्ञानवान भइबक्सिन्छ। त्यस हुनाले साक्षात स्वयं ज्योति, स्वयं आफू परम प्रकाशमय भइबक्सिन्छ भगवान। अत्रायम पुरुष स्वयं ज्योतिर्भवति इति, यिनी श्रुतिहरूद्वारा भगवानका अनुग्रहले जीवात्मामा, त्यहाँ मुक्त अवस्थामा वैकुण्ठमा गएपछि भगवानका अनुग्रहले जीवात्माले पनि त्यो पनि सर्वज्ञ हुन्छ। त्यस हुनाले बद्धावस्थामा जीव स्वरूप मनदेखि अलग छैन, मनमा बाँधिएको छ। त्यस हुनाले साक्षात स्वयं ज्योति अपरोक्ष ज्ञानले युक्त भएको मन हुँदैन। मुक्तावस्थामा पनि भगवानका इच्छा अधीनमा हुन्छ। नित्य सिद्ध जीवात्माहरूमा पनि, नित्य पुरुषहरूमा पनि भगवानका अधीनमा त्यो स्वयं ज्योतित्व हो, निरुपाधिक होइन, भगवानका अनुग्रहले मिल्या हुन्छ। नित्य भगवानको यस्तै संकल्प छ कि मेरा नित्य शेष गरुड विश्वक्षणहरू यिनी परिपूर्ण ज्ञानवान भइराख्छन् भन्ने भगवानको त्यो संकल्प छ। त्यस्तो छ स्वयं ज्योति। अनि अजः भगवान स्वरूपतः अजन्मा भइबक्सिन्छ। भगवान अवतार लिए पनि कर्माधीन भगवानको जन्म छैन, कर्माधीन जन्मादि नभएका त्यस्ता भगवान अझ स्वरूपतः स्वभावतः उत्पत्ति आदि विकारले रहित भइबक्सेका। त्यस हुनाले अचेतन स्वरूप स्वभाव भन्दा भगवान विलक्षण भइबक्सिन्छ।
प्रकृति पुरुष भन्दा पनि भगवान विलक्षण भई बक्सिन्छ। किनभने जीवलाई पनि ज्ञानको विकास स्वरूप स्वभाव भगवानद्वारा मिल्दछ। अजः यद्यपि जीवात्मालाई पनि अजो नित्य शाश्वत एवं पुराणो नहन्यते हन्ने माने शरीर बनिया छ। जीवात्मा अज भनेको शरीरको सम्बन्ध जन्म, शरीरको सम्बन्ध मृत्यु हो। त्यस्तो आफ्ना कर्मका अधीनमा जीवात्माको जन्म र मृत्यु छ। भगवानको कर्माधीन छैन, भगवानको संकल्पाधीन। जीवात्मालाई कृपा गर्नको लागि भगवानले अवतार लिई बक्सिन्छ। भगवानको अवतारले धेरैको कल्याण हुन्छ, हाम्रो अवतारले हामी नै जन्म लिनुहुन्छ। त्यसो हुनाले त्यस्ता अझ। अनि परेश हेर्नुहोस्, परेश भनेको ब्रह्म रुद्रादि देवताका पनि, ईशा भनेको नियन्ता, ठुला ठुला देवता जो भइबक्सिन्छ ब्रह्म शिव आदि, उहाँहरूलाई पनि उहाँहरूका पनि नियन्ता भइबक्सिन्छ। त्यसो हुनाले को हो त उहाँ? परेश नारायण। अब नारायण शब्द अन्यत्र कहीँ लाग्दैन। नारायण शब्द माने संज्ञा अर्थमा णत्व हुन्छ र नारायण बन्दछ। लक्ष्मीपति जो हो त्यो नारायण हो, यो संज्ञा अर्थमा। यदि सर्वनाम यसलाई बनाउने हो भने नारायण बन्ने थियो। पूर्वपदार्थ संज्ञायाम अग भन्ने सूत्रले णत्व भएको हुनाले यो नारायण शब्द अरू शब्दलाई अन्य अरूमा पनि घटित गराउनको लागि प्रयास गर्नुभयो, तर नारायण शब्दको अन्यत्र कहीँ पनि घटित नभएको हुनाले सबै सम्प्रदाय प्रवर्तक आचार्यहरूले मुक्त कण्ठले परतत्व नारायण भइबक्सिन्छ भनेर स्वीकार गरिबक्स्यो। प्रस्थानत्रयीले प्रतिपाद्य तत्व श्रीहपति श्रीमन नारायण भइबक्सिन्छ, सबैले स्वीकार गरिबक्स्यो। त्यस्तो जो अजह परेश जन्म कर्माधीन जन्म नभएका, परेश भनेको परावरेश भइबक्सिन्छ। अस्मदादिका पनि मालिक अनि पर ब्रह्मरुद्रादि देवताका पनि मालिक नियन्ता भइबक्सिन्छ। नारायण भने नर अनन्त नित्यहरू जो नर हुन् तिनलाई भन्दा नारा भयो। नाराह अयनम यस्य असौ इति नारायण, चेतन जसका वासस्थान हुन्। अनि नारायणम अयनम चेतनको जो आश्रय भइबक्सिन्छ। अगाडि वासुदेव आउँछ, भगवान वासुदेव। त्यसो हुनाले यस्ता नारायण जो भगवान भनेको षडैश्वर्यले सम्पन्न, षडैश्वर्यले परिपूर्ण भइबक्सिन्छ। वासुदेव वसति सर्वम अस्मिनिति वासु, वसुश्चासौ वासु, वासु एव देव। सबै जसका हृदयमा रहन्छन्, सबैलाई हृदयमा राखेर पनि जो नित्य प्रकाशमान भइबक्सिन्छ, दिव्य लीला गरिबक्सिन्छ। दिवु क्रीडा विजिगिषा व्यवहार द्युति स्तुति मोद मद स्वप्न कान्ति गति अर्थमा देव शब्द सिद्ध हुन्छ। दिवु क्रीडाबाट देव हुन्छ। त्यस्ता दिव्य लीला गरिबक्सिनी भएका अनन्त जीवात्मालाई आफूमा राख्ने आश्रय भएका, सबैका आश्रय भइबक्सिएका, अर्थात वासुदेव वसति सर्वस्मिनिति वासु। सबै जीवात्मामा, सबै जड चेतनमा अन्तर्यामी भएर उनको सत्तालाई रक्षा गर्नको लागि सबैका भित्र विराजमान भइबक्सिने भएका जो भगवान वासुदेव भइबक्सिन्छ। सोमाया आत्मनि अवधीयमान। सोमाया आफ्नो नित्य असंकुचित ज्ञानद्वारा, शक्तिद्वारा, आफ्नो अधीनमा भएकी मायाद्वारा। मायाको अर्थ कहीँ ज्ञान पनि हुन्छ, मायाम तु भैनम ज्ञानम। आफ्नो दिव्य ज्ञानद्वारा, आफ्नो माने माया शक्तिद्वारा आत्मन्यवधीयमान। नारायणो भगवान वासुदेव सोमायात्मन्यवधीयमान। सोमायात्मन्यवधीयमान छ, कहीं सोमायात्मन व्यवधीयमान पाठ पनि छ। जे होस्, व्यवधीयमान राखियो भने अर्थात सोमाया आत्मनि व्यवधीयमान आफ्नै मायाले सबै जीवात्माका भित्र
अन्तर्ध्यान भएर प्रकृतिका वशमा भएका व्यक्तिले देख्न नसक्ने भएर सबैको साक्षी रूपले रहने भएका त्यस्ता नारायण जो भइबक्सिन्छ, कस्ता भइबक्सिन्छ, त्यसैलाई अझ माने वायु जस्तै भगवान निर्लेप भइबक्सिन्छ भन्ने कुरा यथा नीला आदिबाट बताइन्छ। यसलाई भोलि निवेदन गरौँला। आज यहीँ नै विश्राम गरौँ। पर्सि गोदा जयन्तीको पावन पर्वमा हजुरहरू सबै भगवत भागवत आचार्यका श्रीचरणमा कोटि कोटि प्रणति। जय श्रीमन्नारायण। आज यहीँ राखौँ। हरि ओम। शान्ति शान्ति शान्ति।